ल आज हामी अर्को नयाँ टपिक च्याप्टर 4 म्यानेजिङ फर क्वालिटी भन्ने च्याप्टर आज डिस्कस गर्छौँ। म्यानेजिङ फर क्वालिटी। यो म्यानेजिङ फर क्वालिटी अन्तर्गत हामीले त्यो च्याप्टर अन्तर्गत हामीले पढ्छौँ के पढ्नुपर्ने हुन्छ तपाईँको यसमा लगभग 50% कोर्स चाहिँ थ्योरिटिकल कन्सेप्टमा आधारित छ र 50% कोर्स न्युमेरिकल क्याल्कुलेसन पनि सोधिन्छ है त। अर्थात् थ्योरी पनि यसबाट थ्योरिटिकल कन्सेप्टको क्वेसन पनि आउँछ र न्युमेरिकल क्याल्कुलेसन पनि यो च्याप्टरबाट सोधिने गरिएको छ। अब यो च्याप्टर भन्नुपर्दा क्वालिटीसँग रिलेटेड छ, त्यही भएर टपिकको नाम म्यानेजिङ क्वालिटी हो। र यो म्यानेजिङ क्वालिटी अन्तर्गत हामीले सबभन्दा पहिला फर्स्टमा के दिएको छ सिलेबसमा भन्दाखेरि क्वालिटीको डेफिनेसन, क्वालिटी म्यानेजमेन्ट के हो, कन्सेप्ट अफ क्वालिटी म्यानेजमेन्ट सिस्टम को बारेमा डिस्कस गर्छौँ। त्यसपछि क्वालिटी क्वालिटी कन्ट्रोलको टुल्सहरू पनि पढ्छौँ। क्वालिटी कस्टको बारेमा डिस्कस गर्छौँ र स्ट्याटिस्टिकल कन्ट्रोलको बारेमा पढ्छौँ, क्वालिटी कन्ट्रोलको बारेमा। र स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोलको बारेमा पढ्दा त्यहाँनिर केही न्युमेरिकल क्याल्कुलेसन पनि गर्छौँ है त। यी यस्ता अझै छन् सब टपिक्सहरू र यसमा कभर गर्छौँ। त सबभन्दा पहिला हामीलाई यो म्यानेजिङ क्वालिटी च्याप्टरमा क्वालिटीको डेफिनेसनबाटै सुरु गर्छौँ आज है। मैले अघि नै भनिसकेँ, यहाँनिर थ्योरिटिकल टाइपको क्वेसन पनि यो च्याप्टरबाट आउँछ, न्युमेरिकल क्याल्कुलेसन पनि आउँछ। सो थ्योरिटिकल टाइपको क्वेसन्सहरू आजकल लङ क्वेसनमा भन्दा पनि सर्ट क्वेसन अर्थात् 5 मार्क्समा क्वेसनहरू राख्ने गरेको देखिन्छ। पहिला पुरानो ओल्ड क्वेसनमा हेर्नुभयो भने 10 मार्क्समा राखेको छ है। त अब यहीँबाट सुरु गरौँ। एउटा ओल्ड क्वेसनबाटै म यहाँबाट सुरु गर्छु। ओल्ड क्वेसनबाटै लिन्छु र त्यो क्वेसन मार्फत हामीले च्याप्टरको सुरुवात गर्दैछौँ। डिफाइन क्वालिटी, एक्सप्लेन इट्स डाइमेन्सन। त सबभन्दा पहिला यसको बारेमा म सबभन्दा पहिला डिस्क्राइब गरिदिन्छु है त। त्यसपछि म तपाईँहरूलाई नोट, यसलाई लेख्नुपर्ने सिस्टमेटिक नोट कसरी हामीले लेख्छौँ सिस्टमेटिक तरिकाले इक्जाममा, त्यो पनि म तपाईँहरूलाई के अरे दिन्छु। त्यो नोट पनि दिन्छु, त्यो नोटको पनि डिस्क्राइब गर्छु। पहिला त सबभन्दा पहिला कन्सेप्ट बुझौँ है। कन्सेप्ट बुझिसकेपछि सिस्टमेटिक तरिकाले कसरी लेख्ने त्यो बताउँछु र त्यसको सम्बन्धी नोट दिन्छु तपाईँलाई। त सबभन्दा पहिला क्वालिटीको बारेमा डिस्कस गरौँ हामी सबैजना। त यो क्वालिटी के हो त है, क्वालिटी के हो भन्ने कुरो, क्वालिटी यहाँ बिचमा म लेख्छु अहिले क्वालिटी वर्ड केसँग रिलेटेड प्रयोग गर्छौँ हामी सबैजनाले क्वालिटी भन्छौँ है। यो क्वालिटी वर्ड केसँग जोडेर हामीले क्वालिटी भन्ने वर्ड प्रयोग गर्छौँ है। यो केसँग जोडेर हामीले क्वालिटी वर्ड प्रयोग गर्छौँ? प्रोडक्ट होइन, प्रोडक्ट हजुर, सर्भिस र प्रोडक्ट। गुड। सर्भिस, कुनै राम्रो हामीले कतै गयौँ, कुनै ठाउँमा गयौँ, जस्तै बाहिर आउटिङमा गयौँ, पिकनिकमा गयौँ अथवा कुनै ठाउँमा आउटिङ गयौँ, त्यहाँनिर हामीले के अरे कुनै होटलमा बस्नुपर्ने हुन्छ, कुनै त्यहाँनिर बस्दा चाहिँ सर्भिस दिन्छ हामीलाई सर्भ गर्छ र त्यो सर्भबाट हामीले के हुन्छ, एज अ कन्ज्युमर हामी सेटिस्फाई भइदिन्छौँ। सर्भिसको एउटै डाइमेन्सन हुँदैन। हेर्नुहोस्, सर्भिस दिँदा एउटै डाइमेन्सनबाट हेर्दैनौँ कि विभिन्न एङ्गलबाट हामीले त्यसलाई विभिन्न डाइमेन्सनबाट हामीले त्यसलाई एसेस गर्छौँ, इक्जामिन गर्छौँ। त्यो हरेक एङ्गलबाट हामीले सेटिस्फाई गरेर हुन्छ, हामी के भन्छौँ? ओके, क्वालिटी सर्भिस होइन र। कुनै प्रोडक्ट किन्न जान्छौँ, प्रोडक्ट किन्छौँ, हामीले हरेक एङ्गलबाट हेर्छौँ। एङ्गल त्यो के हुनसक्छ, त्यो हरेक डाइमेन्सन भन्नु, अब त्यो हरेक डाइमेन्सनबाट हेर्छौँ क्वालिटीको डाइमेन्सन। जस्तै ओके, ड्युरेबिलिटी कस्तो छ, हेर्न कस्तो छ, यो हेर्दा चाहिँ लुक कस्तो छ, ड्युरेबिलिटी कस्तो छ, यसको पर्फर्मेन्स कस्तो छ, सर्भिसेबिलिटी कस्तो छ, वारेन्टी ग्यारेन्टी छ कि छैन, यी हरेक एङ्गलबाट हामी सोधेर आउँछौँ है। कुनै प्रोडक्ट किन्न जाँदा हामी ठ्याक्कै क्वेसन गरिहाल्छौँ पसलेलाई। त यो हरेक एङ्गलबाट ठ्याक्कै उसले हामी क्वेसन गर्छौँ र त्यो
त्यो प्रोडक्टकोबाट त्यो त्यहाँ म्यानुफ्याक्चररबाट अथवा त्यो प्रोडक्टले स्पेसिफिकेसन गरेको हुन्छ, त्यो स्पेसिफिकेसन जुन तोकिएको हुन्छ नि त्यसले फटाफट आन्सर दिइरहेको हुन्छ। त्यो स्पेसिफिकेसन पढेर पसलेले भन्छ यसले यो काम गर्छ, यस्तो ड्युरेबिलिटी छ, यसको ब्याट्री त तपाईँले एकचोटि चार्ज गर्नु भने 10 मिनटमै अथवा आधी घन्टामा चार्ज भइदिन्छ। तपाईँ त्यसपछि ड्युरेबिलिटी हुन्छ, त्यो ब्याट्री त रिड्युसै हुँदैन, घन्टौँ चल्छ मोबाइलको। त यी कुराहरू त्यहाँ लेखिएको हुन्छ र त्यसको आधारमा पसलेले हामीलाई एक्सप्लेन गरिदिएको हुन्छ। हामी भटाभट क्वेसन गर्छौँ, विभिन्न डाइमेन्सनको हामीले क्वेसन गर्छौँ, उसले हामीलाई सेटिस्फ्याक्ट्री आन्सर दिन्छ। त्यसो भए क्वालिटी प्रोडक्ट, त्यो के भयो त? क्वालिटी प्रोडक्ट। र हामीले विभिन्न डाइमेन्सनबाट त्यो डाइमेन्सन हो जुन भन्छौँ नि, कतिको टिकाउ छ, ड्युरेबिलिटी कस्तो छ, त उसले भन्छ होइन यसले ड्युरेबिलिटी यस्तो छ है, धेरै टिकाउ छ भन्छ। त त्यहाँ हामी उसको सेटिस्फ्याक्ट्री आन्सर सुनेर ओके यो ड्युरेबल छ। अर्को सोध्छौँ यसको त्यसपछि सर्भिसेबिलिटी कस्तो छ, वारेन्टी ग्यारेन्टी कस्तो छ, कति इजिली सर्भिस हुन्छ है, नेपालमा त्यो सर्भिस सेन्टर कहाँ कहाँ छ, हामीलाई सजिलो हुन्छ कि हुँदैन, यी कुराहरू सोध्छौँ। उसले त्यसबाट पनि भन्छ होइन फलानु फलानु ठाउँमा तपाईँले कहीँ अप्ठ्यारो पर्दैन, यस्तो यस्तो अब जानुभयो भने तपाईँले यो समस्या इजिली समाधान हुन्छ, एकदम क्विक रेस्पोन्स आउँछ, त्यस्तो सर्भिस हो भनेपछि त्यहाँबाट पनि सेटिस्फाई हुन्छ होइन। त्यसपछि यी यस्ता यी सबै जुन मैले भने नि ड्युरेबिलिटी, सर्भिसेबिलिटी, यी कुराहरू डाइमेन्सन भयो र यो क्वेसन हामी राइज गर्छौँ र त्यहाँबाट प्राप्त आन्सरबाट हामी सेटिस्फाई हुन्छौँ भने त्यसलाई क्वालिटी प्रोडक्ट भन्छौँ। त र ती जुन क्वेसन जुन गर्ने गरेछौँ नि, जुन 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 फ्याक्टर, जुन जुन फिचर्सलाई हामीले एक्जामिन गर्न खोज्छौँ, ती फिचर्सलाई डाइमेन्सन भनिन्छ, सिम्पल। त क्वालिटी भनेको के को क्वालिटी, अघि नै अब हामी अलिकति अगाडि बढौँ। क्वालिटी के को त? प्रोडक्टको क्वालिटी के को त भन्दाखेरि प्रोडक्टको एन्ड सर्भिसको क्वालिटी हेर्छौँ। त प्रोडक्ट र सर्भिसको क्वालिटी, त यो क्वालिटी भनेको प्रोडक्ट र सर्भिसको के? प्रोडक्ट र सर्भिसको फिचर्स हो। यो फिचर्स अथवा फिचर्स एन्ड क्यारेक्टरिस्टिक, त्यो एउटा पर्टिकुलर क्यारेक्टरिस्टिक होइन, एउटा पर्टिकुलर क्यारेक्टरिस्टिक होइन, टोटल क्यारेक्टरिस्टिक, समग्र रूपमा टोटालिटी, द टोटालिटी भन्छौँ हामी, द टोटालिटी अफ फिचर्स एन्ड क्यारेक्टरिस्टिक अफ प्रोडक्ट एन्ड सर्भिसेज है। जसले यो फिचर्सले के गरोस्, फिचर्स मात्र भएन, फिचर्सले कस्टमर्स, कन्ज्युमर्सको निडेड, कन्ज्युमर्सको एक्सपेक्टेसन है, कन्ज्युमर्सको एक्सपेक्टेसनको सेटिस्फाई गर्ने एबिलिटी बोकेको फिचर्स क्यारेक्टरिस्टिक, टोटालिटी अफ फिचर्स क्यारेक्टरिस्टिकलाई नै क्वालिटी भन्छौँ। बुझ्नुभयो है? फेरि म अलिकति फर्मल ल्याङ्ग्वेजमा भन्छु, द टोटालिटी अफ फिचर्स एन्ड क्यारेक्टरिस्टिक of a product or a service that bears ability to satisfy consumers expectation र and स्पेसिफिकेसन अफ म्यानुफ्याक्चरर भनेपछि दुईटा एङ्गलबाट भनिदिएँ मैले। कन्ज्युमरलाई मन पर्यो, कन्ज्युमरको एङ्गलबाट त्यो क्वालिटी भयो, अनि प्रोड्युसरले जुन तोकेको स्पेसिफिकेसन छ त्यो कन्फर्म भयो, कन्फर्मेसन भयो, त्यसमा निहित भयो भने त्यो प्रोड्युसर अथवा म्यानुफ्याक्चरको एङ्गलबाट क्वालिटी प्रोडक्ट भयो अथवा सर्भिस भयो। अर्थात् म एक स्टेप अगाडि बढेँ। अब यो क्वालिटीलाई दुईटा एङ्गलबाट देख्ने कुरा मैले यहाँनिर देखिरहेको छु है, त दुईटा एङ्गलबाट डिफाइन गर्न सकिन्छ। एउटा एङ्गल भयो कन्ज्युमर्स भ्यूबाट, एउटा भ्यू कसको? कन्ज्युमर्सको भ्यूबाट, कन्ज्युमर्सको एङ्गलबाट है, त कस्टमर्स भन्नुहोस् न, कन्ज्युमर्सको एङ्गलबाट। अर्को भयो म्यानुफ्याक्चररको एङ्गलबाट, अर्थात् म्यानुफ्याक्चरर्सको एङ्गलबाट, अर्थात् प्रोड्युसरको एङ्गलबाट। प्रोड्युसरको अनि क्वालिटी के अरे, कन्ज्युमर्सको एङ्गलबाट क्वालिटी भनेको एउटै वर्डमा, यो एक लाइनमा भन्नु पर्यो भने फिटनेस फर युज। वाट इज क्वालिटी? द क्वालिटी इज फिटनेस फर युज।
प्रयोग गर्न हरेक एङ्गलबाट फिट क्वालिटी भयो, क्वालिटी प्रोडक्ट भयो होइन। हामीलाई फिटनेस फर युज, हामीले जुन प्रयोग गर्छौँ, सर्भिस हामी युटिलाइज गर्छौँ अथवा प्रोडक्ट हामीले पर्चेज गर्छौँ, त्यो हरेक एङ्गलबाट फिट छ, क्वालिटी भइसक्यो। यो के कसको एङ्गलबाट भयो? कन्ज्युमर्सको हिसाबले। तर म्यानुफ्याक्चरको एङ्गलबाट क्वालिटी प्रोडक्ट भनेको के? त म्यानुफ्याक्चरले के गरेको हुन्छ? स्पेसिफाई गरेको हुन्छ, तोकिएको हुन्छ स्ट्यान्डर्ड। जस्तै कुनै तपाईँको एउटा के अरे इन्टरनेटकै कुरा गरौँ, डब्लु लिङ्कले स्पेसिफाई गरेको छ क्राइटेरिया, सर्भिसको क्राइटेरिया। सिस्टम के डेभलप गरेको छ? फोन टेलिफोन दिएको छ, म्यासेज दिएको छ, र म उसले फेरि क्राइटेरिया तोकेको छ, 1 मिनटको भित्र अथवा 2 मिनटको भित्र म रिप्लाई गर्छु, कस्टमरलाई रेस्पोन्स दिन्छु। प्रब्लम भयो भने 1 घन्टाको भित्र भिजिट गर्छु है त, जहाँनिर प्रब्लम एरियामा 1 घन्टाको भित्र प्रब्लम सल्भ गर्छु। यी कुराहरू स्पेसिफाई गरेको हुन्छ, हो कि नै? सर्भिस दिन्छु, इन्टरनेटको साथसाथै म टेलिभिजनको एक्सेस पनि सर्भिस दिन्छु। यी कुराहरू कमिटमेन्ट गरेको हुन्छ, स्पेसिफाई गरेको हुन्छ। त्यो पर्फर्म भइरहेको छ कि छैन, ती कुराहरू सर्भिसमा पर्फर्म भइरहेको छैन। यदि भइरहेछ भने कन्फर्म टु स्पेसिफिकेसन, उसले स्पेसिफाई गरेको कुराहरू सबै फुलफिल भइरहेछ, त त्यस्तोलाई उसले के भन्छ? क्वालिटी मैले सर्भिस दिइरहेको छु भन्छ। त्यो भयो क्वालिटी सर्भिस। त्यसै गरी प्रोडक्टमा पनि स्पेसिफाई गरेको हुन्छ, स्पेसिफिकेसन हुन्छ, तोकिएको हुन्छ, स्पेसिफिकेसन क्राइटेरिया लिस्टिङ गरिएको हुन्छ। ती क्राइटेरियाहरू त्यो प्रोडक्टमा निहित छ, त्यो प्रोडक्टमा लाइज गरेको छ भने त्यो के भयो त? गुड प्रोडक्ट भयो, गुड क्वालिटी प्रोडक्ट भयो म्यानुफ्याक्चरको एङ्गलमा, है त? अर्थात् कन्फर्मेसन टु स्पेसिफिकेसन। म्यानुफ्याक्चरको एङ्गलबाट के भयो त? कन्फर्मेसन टु स्पेसिफिकेसन, कन्फर्मेन्स टु स्पेसिफिकेसन, बस दुईटा। त व्हाट इज क्वालिटी? त कन्ज्युमर्स फ्रम द कन्ज्युमर साइड, क्वालिटी इज फिटनेस फर युज, सिम्पल। एन्ड फर म्यानुफ्याक्चर साइड, क्वालिटी इज कन्फर्मेन्स टु स्पेसिफिकेसन। एउटै लाइनमा लेखिदिउँ, तर समग्रमा मैले अघि भनिसकेँ। यो कसले भनेको? यो हामीले होइन, यो जोसेफ जुरानले भनेको हो। यो जोसेफ जुरान भन्ने क्वालिटी कन्ट्रोलमा वर्क गरेको मान्छे हो। यो जोसेफ जुरानले भनेको यो। र यो कुरो कन्फर्म टु स्पेसिफिकेसन भनाइ कसको छ? एडवर्ड्स डेमिङको। त यो नाम भयो, यो नाम सम्झिनुभयो भने धेरै राम्रो, नसम्झिँदा पनि केही फरक परेन। उसले भनाइ चाहिँ लेखिदिनु होला। त क्वालिटीको डिफाइन अब गर्न सक्नुहुन्छ तपाईँहरूले। अब म तपाईँको फर्मल तरिकाले क्वालिटीको डेफिनेसन कसरी लेख्नुहुन्छ म तपाईँलाई डिस्प्ले गरिरहेको छु यहाँ। यसरी लेख्नुहोस्। हेर्नुहोस् त, अब मैले यहाँनिर स्लाइडमा टाइप गर्न सकिनँ, त्यही भएर यसरी मैले डिस्प्ले गरिरहेको छु। र तपाईँहरूलाई यो म फाइलमा पनि सेन्ड गरिदिन्छु। नोट बनाउन सजिलो हुन्छ, तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ, स्टडी गर्न सजिलो हुन्छ। बुकमा पनि हेर्नु होला, डिफ्रेन्ट बुकमा पनि हेर्नु होला। मैले मिनिमम तपाईँलाई चाहिने जति इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट थ्योरिटिकल कन्सेप्ट छ, त्यो चाहिँ म कभर गरेको छु। त्यो बाहेकको अझै पनि तपाईँहरूले थ्योरी पढ्न सक्नुहुन्छ, बुकहरू आएको छ। त्यो रिफरेन्स बुक, टेक्स्ट बुकहरू हेर्नुहोस्, त्यसको हेर्नुहोस् है त। ल, त क्वालिटी भनेको म हेर्नुहोस् त, यो क्वालिटी भनेको टोटालिटी अफ फिचर्स। क्वालिटी त के हो? फिचर्स अथवा क्यारेक्टरिस्टिक हो। त्यो टोटालिटी, पर्टिकुलर होइन, एउटा होइन, युनिक होइन, एउटा दुईटा क्यारेक्टरिस्टिक, टोटालिटी अफ फिचर्स के को? प्रोडक्ट र सर्भिसको। जसले के एबिलिटी राखेको छ? स्टेटेड र इम्प्लाइड निडको सेटिस्फाई गर्ने एबिलिटी राख्छ, त्यस्तो क्यारेक्टरिस्टिक र फिचर्सलाई क्वालिटी भनिन्छ। तर त्यसपछि तल लेख्नु होला कि एज पर जोसेफ जुरान, क्वालिटी इज फिटनेस फर युज। फिटनेस फर युज भनेको इट क्यान बी फ्रम कन्ज्युमर्स पर्सपेक्टिभ। कन्ज्युमर्स भनेको कन्ज्युमर्स पर्सपेक्टिभबाट जुन उद्देश्यको लागि, जुन फङ्सनको लागि, जुन कामको लागि कन्ज्युमरले कुनै प्रोडक्ट सर्भिस पर्चेज गरेको हुन्छ,
त्यो सर्भिस पर्टिकुलर युजको लागि एकदमै फिट छ, एकदम काम गरिरहेछ भने त्यो क्वालिटी भयो। हेर्नुहोस् त, फिटनेस फर युज means that it can be from consumers' perspectives that the function for which consumers have bought that product, it is fit for that particular function or for that particular use, है। यसै गरी एडवर्ड डेमिङले के भनेको छ, क्वालिटी इज कन्फर्मेसन टु स्पेसिफिकेसन, अर्थात् इट इज अ क्वालिटी पर्सेप्सन और क्वालिटी कन्सेप्ट फ्रम द म्यानुफ्याक्चरर्स पोइन्ट अफ भ्यू। यो मैले भनिसकेँ कि सिन्स द म्यानुफ्याक्चरर्स ह्याभ टु प्रोड्युस प्रोडक्ट एज पर स्पेसिफिकेसन भनेको स्पेसिफाइड स्ट्यान्डर्डमा प्रोडक्ट प्रोड्युस गरिरहेछ भने त्यो क्वालिटी प्रोडक्ट भयो। त यो बुझ्नुभयो सबैजनाले? ल, यो क्वालिटीको तपाईँहरूले अब लेख्न सक्नुहुन्छ अहिले बुझेको हिसाबले, होइन? एकचोटि सरस्वती पढेर लेख्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ है, विश्वास छ। त यो क्वालिटीको बारेमा मैले डिस्क्राइब गरिदिएँ। अब हामी यो त्यसपछि म डाइमेन्सनको कुरा गर्छु। अब हामी डाइमेन्सनको कुरा गर्छौँ। डाइमेन्सन, यो डाइमेन्सन डाइमेन्सनको कुरा गरौँ। हेर्नुहोस्, क्वालिटीको डाइमेन्सन मैले फर्स्टमै भनिसकेका थिएँ। डाइमेन्सन भनेको कुनै प्रोडक्ट अथवा सर्भिस हामीले लिन खोज्दा, प्रोडक्ट पर्चेज गर्न खोज्दा के क्वेसन हामीले मनमा आउँछ। जस्तै तपाईँले इन्टरनेट सुविधा लिनुभयो, डब्लु लिङ्कको भने तपाईँको मनमा के आउँछ? यसको सर्भिस रिलिएबल छ कि छैन, कि बिचबिचमा इन्टरनेट डिस्कनेक्ट भइदिने पर्ने बेलामा हो कि भने हामी छरछिमेकी अथवा सर्भिस युजरहरूलाई सोधिरहेको हुन्छौँ के रिलिएबल छ कि छैन सर्भिस, हो कि नै? त्यसपछि तपाईँको सर्भिस रिलिएबल छ कि छैन, पर्फर्मेन्स कस्तो छ, जुन उद्देश्यको लागि म लिन्छु त्यो काम गर्दै गर्दैन। त्यो इन्टरनेट हाम्रो जस्तै अनलाइन क्लासको लिइरहेको छु भने अनलाइन क्लासमा यो पर्टिकुलर भोल्युमको लिइरहेको छु, त्यो पर्टिकुलर भोल्युमले गर्दा मेरो काम हुन्छ कि हुँदैन, पर्फर्मेन्स हेर्छौँ, खोज्छौँ है त। सोधिरहन्छौँ, यति म यो कामको लागि लिइरहेको छु, के छ, यति भोल्युमले मलाई पुग्छ? अनि उसले भन्छ यस अथवा नो। यो एङ्गलबाट हेर्छौँ। उसले त्यहाँ पनि हामीले सेटिस्फ्याक्ट्री आन्सर पायौँ, हाम्रो एक्सपेक्टेसन त्यहाँ पनि फुलफिल भयो। त्यसपछि हामीले हेर्छौँ, हामीले एउटा कस्ट तिर्छौँ, त्यो कस्टमा ड्युरेबल छ कि छैन, अर्थात् प्रोडक्टसँग रिलेटेड ड्युरेबिलिटी हुन्छ। जुन सर्भिस दिइरहेछ, जुन प्राइस हामीले तिरिरहेछौँ, त्यसको लाइफ कति छ, धेरै पैसा लिएर थोरै लाइफ दिइरहेछ कि, ड्युरेसन दिइरहेछ कि, ठिक्क पैसामा ठिक्क हामीले सेटिस्फ्याक्ट्री ड्युरेसन पाइरहेछौँ। जति पैसा पेमेन्ट गरेको छ त्यसको आपतमा ड्युरेसन जुन हुन्छ नि, सर्भिस दिने ड्युरेसन, त्यो सही छ कि छैन, है त? त यस्ता मैले यी जुन मैले वर्डहरू भने नि, पर्फर्मेन्स, ड्युरेबिलिटी, सर्भिसेबिलिटी। अब सर्भिसेबिलिटी कस्तो छ त वर्ल्ड लिङ्कको, यी कुराहरू मलाई कहिलेकाहीँ प्रब्लम आउँदा कति चाँडो, कति कम समयमा, कति कम खर्चमा तपाईँले सर्भिस गरिदिन सक्नुहुन्छ, कति छिटो सर्भिस गरिन्छ, यी कुराहरू हामीले खोज्छौँ। किनभने कहिलेकाहीँ त बिग्रिन्छ, बिग्रेपछि रेस्पोन्स कस्तो छ, सर्भिस कस्तो छ, यी कुराहरू हामीले खोज्छौँ। त यो जुन भयो नि, यो सबै भयो क्वालिटीका डाइमेन्सनहरू। र यी डाइमेन्सनहरूको एक्जामिन गर्छौँ र एक्जामिन गरेपछि हामी एज अ कन्ज्युमर सेटिस्फाई हुन्छ भने त्यो गुड क्वालिटी भयो। हामीले भन्छौँ ए धेरै राम्रो सर्भिस, क्वालिटी सर्भिस दिइरहेछ भन्छौँ। प्रोडक्टमा पनि सेम कुरा, मोबाइल पर्चेज गर्न जाँदा तपाईँले फ्याटे सोधिनुहुन्छ, यो मोबाइल हेर्दा कस्तो, यो मोबाइलको पर्सिभ्ड क्वालिटी कस्तो छ, अर्थात् कुन कम्पनीको छ पहिला खोज्छौँ। यो कुन कम्पनीको छ, कस्ट त दुइटैको एउटै छ भनेपछि, एउटै रेटको छ भने त्यसको रिपुटेसन कस्तो छ कम्पनीको, त्यो पहिला हेर्छौँ। ओके, यो चाहिँ स्यामसङको छ कि भिभोको छ कि वान प्लसको छ कि, है कि आइफोन के अरे एप्पलको छ कि भनेर त्यो पर्सिभ्ड क्वालिटी पहिलो कुरा हेर्छौँ। त्यो रेटमा हामीले कुन पाइरहेछौँ। त्यसपछि हेर्दा लुक्स कस्तो छ, ट्याक्कै यस्तो हेरेर हेर्छौँ, कस्तो राम्रो देखिन्छ कि देखिँदैन, होइन बोक्दा चाहिँ लुक्स हेर्छौँ। यो त्यसपछि हामीले यसको यो चाहिँ हामीले पर्फर्मेन्स कस्तो छ, यी कुरा खोजी गर्छौँ कि त राम्रो छ, पर्फर्मेन्स राम्रो छ। ड्युरेबिलिटी कस्तो छ, टिकाउ कतिको छ, रिलिएबल कस्तो छ, बिचबिचमा बिग्रिने हो कि सर्भिस बिचबिचमा बिग्रिने हो कि के हो यो,
रिलायबल कस्तो छ? रिलायबिलिटी छ कि छैन? सर्भिसेबिलिटी कस्तो छ? सर्भिसेबिलिटी भनेको वारेन्टी, ग्यारेन्टी के छ यसको? त यो एङ्गलबाट हामीले क्वेसन एराइज गर्छौँ है र त्यसको सेटिस्फ्याक्ट्री एन्सर पायो भने हामीले के भन्छौँ? मैले जुन प्रोडक्ट पर्चेज गरेँ क्वालिटी प्रोडक्ट हो भने भन्छौँ। कुरा बुझ्नुभयो? यी जुन हाम्रो क्वेसन छ नि, जुन क्वेसनको हामी एक्जामिन गर्छौँ, यी जुन फ्याक्टर जुन हामीले खोज्ने गर्छौँ, यी सबै फ्याक्टरलाई डाइमेन्सन अफ क्वालिटी भन्छु हेर्नुहोस्। ल अहिले मैले एक्सप्लेन गरेँ, त्यसमा डाइमेन्सन भन्नु पर्यो भने वर्डमा भन्नु पर्यो भने कुन वर्डहरू हामीले प्रयोग गर्न सक्छौँ डाइमेन्सनमा? के भन्यौँ? सर्भिसेबिलिटी, अर्को के कुरा खोज्छु भन्नुहोस् त? एउटा डाइमेन्सन भयो सर्भिसेबिलिटी, ड्युरेबिलिटी अर्को डाइमेन्सन भयो। अर्को भन्नुहोस् त तेस्रो डाइमेन्सन अर्कै? गेस गर्नुहोस् न आफै। तपाईँले जे भन्नुहुन्छ त्यही ठिक हुन्छ। पर्फर्मेन्स? गुड, यो पनि भयो डाइमेन्सन। अर्को भन्नुहोस् त के खोज्छौँ? कतिको भरपर्दो छ? बिचमा बिग्रिने हो कि? रिलायबिलिटी। त्यसपछि अझै भन्नुहोस् त? यो सबै डाइमेन्सन तपाईँले भन्दै हुनुहुन्छ। अर्को के? एक्स्ट्रा फिचर्स छ कि छैन? भनेपछि अरू नर्मल के अरे इन्टरनेट प्रोभाइडर जस्तै के अरे वर्ल्डिङको छ कि अझै एक्स्ट्रा फिचर्स छ? उसले भन्छ म एक्स्ट्रा फिचर्स दिइरहेको छु। टिभी तपाईँले 2टा टिभी प्रयोग गर्न सक्नुहुन्छ। म 2टा टिभीको एक्सेसको फेसिलिटी दिन्छु। एक्स्ट्रा फिचर्स भयो नि। हामीले त इन्टरनेट खोजेका थियौँ। हो कि नि? अरू इन्टरनेट प्रोभाइडरले इन्टरनेट दिन्छ। जस्तै अरू पनि त छन् कम्पनी। तर यसले के भन्यो? अरूभन्दा म यो एक्स्ट्रा फिचर्स दिन्छु, एडिसनल फिचर्स। त्यो एडिसनल फिचर्स के छ? त्यो पनि हामीले खोज्छौँ। अर्को भन्नुहोस् त फिचर्सपछि अझै भन्नु सक्नुहुन्छ? कति धेरै भनिसक्नुभयो त्यो सबै के भयो त? लुक्स कस्तो छ? होइन? एस्थेटिक्स कस्तो छ? त यी कुराहरू जुन हामीले अहिले क्वेसन जुन गर्छौँ नि जुन क्यारेक्टरिस्टिकको बारेमा यी सबै भयो डाइमेन्सन। के को डाइमेन्सन? के को डाइमेन्सन? क्वालिटीको डाइमेन्सन भयो हेर्नुहोस् है। क्वालिटीको डाइमेन्सन भयो। त ल भन्नुहोस् त लिस्टै गरौँ त। के भन्यौँ? क्वालिटीको डाइमेन्सन के भन्यौँ हामीले? पहिलो नम्बर भन्नुहोस् त के भन्यौँ? पर्फर्मेन्स। पहिलो त यसको पर्सिभ्ड क्वालिटी। पहिलो त हामीले के भन्छौँ? यो पर्सिभ्ड क्वालिटी। पर्सिभ्ड क्वालिटी भन्छौँ। यो पर्सिभ्ड क्वालिटीको मिनिङ के छ? पर्सिभ्ड क्वालिटी भनेको इट रिफर्स टु व्हाट इज द रेपुटेसन अफ कम्पनी एन्ड इट्स प्रोडक्ट अर सर्भिस। हो कि नै? त त्यता जान्छौँ हामीले। पर्सिभ्ड क्वालिटी कस्तो छ यसको? पहिला यो हेर्छौँ। यो हामीले एक्जामिन गर्छौँ र त्यो एक्जामिनमा हामीले सेटिस्फ्याक्ट्री आन्सर आयो भने हामीले यो एङ्गलबाट गुड क्वालिटी भन्छौँ, गुड सर्भिस भन्छौँ। दोस्रो हाम्रो अर्को के छ? एस्थेटिक्स। ल एस्थेटिक्स भनेको एपियरेन्स कस्तो छ? लुक कस्तो छ? जाने बित्तिकै कुनै सर्भिसको लागि हामीले कुनै जाने बित्तिकै रेस्पोन्स कस्तो छ? ठ्याक्कै रेस्पोन्स गयो। रिसेप्सन जाने बित्तिकै हामीले जाने बित्तिकै रेस्पोन्स लियो भने हामीले के भन्छौँ? ओहो गुड सर्भिस। कुनै हस्पिटलमा गयो, हस्पिटलमा हामीले इन्फर्मेसन दिने बित्तिकै एकछिनमै रेस्पोन्स लियो भने हामीले के भन्छौँ? धेरै राम्रो सर्भिस छ यो हस्पिटलको। होइन? त यसरी सर्भिस होस् अथवा प्रोडक्ट होस् त्यसको एस्थेटिक्स लुक्स कस्तो छ? जस्तै मोबाइल किन्न गयो भने हामीले पहिलो काम त त्यही हेर्छौँ। कुन कम्पनीको पर्सिभ्ड क्वालिटी कस्तो छ? दोस्रो हामी हेर्छौँ यसको एस्थेटिक्स कस्तो छ? एस्थेटिक्स भनेको एपियरेन्स, लुक कस्तो छ यो प्रोडक्टको? है त? इट रिफर्स टु एपियरेन्स अफ द प्रोडक्ट। इट रिफ्लेक्ट्स व्हाट डज प्रोडक्ट लुक लाइक। बुझ्नुभयो नि? एस्थेटिक्स हामी हेर्छौँ दोस्रो नम्बर। तेस्रोमा हामीले के हेर्छौँ भन्नुहोस् त? त्यसपछि हामीले पर्फर्मेन्स कस्तो छ? यो जुन जे कामको लागि हामीले प्रयोग गर्न खोजिरहेछौँ, किन्न गइरहेछौँ, जस्तै इन्टरनेटको जुन हामी मेन कोर त हामीले वर्ल्डिङबाट हामीले के गर्छौँ? हामी अनलाइन क्लासको लागि इन्टरनेट लिन गइरहेछौँ कि मेरो अनलाइन क्लास हुँदा त्यहाँ डिस्टर्बेन्स नहोस्। त हामीले के खोज्छौँ? पर्फर्मेन्स कस्तो छ? जुन कामको लागि फन्डामेन्टल कामको लागि पर्फर्मेन्स। जुन कामको लागि हामीले लिइरहेछौँ त्यसमा चाहिँ कतिको हामीलाई यसले सपोर्ट गर्छ? त्यो के भयो त? पर्फर्मेन्स भयो। बुझ्नुभयो? फन्डामेन्टल जुन काम छ त्यसलाई यसले हामीलाई प्रोभाइड गरिरहेको हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? पर्फर्मेन्स। अर्थात् इट इज द मोस्ट बेसिक कस्टमर्स रिक्वायरमेन्ट फ्रम अ प्रोडक्ट अर सर्भिस। इट रिफर्स टु
द क्वालिटी अफ फन्डामेन्टल पर्पस फर विच प्रोडक्ट इज पर्चेज। जुन कामको लागि हामीले जुन फन्डामेन्टल पर्पसको लागि हामी पर्चेज गर्छौँ, कन्ज्युमरले पर्चेज गर्छ, त्यो क्वालिटी नै हो यो पर्फर्मेन्स। हामीले मेन पर्फर्मेन्स त्यो भयो है त। त्यो फुलफिल गरिरहेको छ कि छैन, यदि यस त गुड क्वालिटी, त पर्फर्मेन्स हामी तेस्रोमा हेर्छौँ। यसमा के क्वेसन गरिन्छ पर्फर्मेन्स भनेपछि, हामीले के कसरी के क्वेसन, विल द प्रोडक्ट अर सर्भिस डु इन्टेन्डेड वर्क। हामीले जुन तोकेको कामको लागि यो लिइरहेछौँ त्यो सहीमा गर्न सक्छ, यो कुरा त पक्कै सोधेर आउँछौँ। जस्तै वर्ल्ड लिङ्कलाई हामीले सोध्छौँ, मलाई चाहिँ अनलाइन क्लास गर्नुपर्छ, के छ यो अनलाइन क्लासमा त प्रब्लम आउँदैन नि, इन्टेन्डेड वर्क जुन छ, मैले जे कामको लागि किन्न गइरहेको छु, सर्भिस लिन गइरहेको छु, त्यो त ठिक हुन्छ नि, राम्रो काम हुन्छ नि भनेपछि हो विल द सर्भिस डु इन्टेन्डेड वर्क। त उसले भन्छ यस, अनि हामीले त्यहाँबाट सेटिस्फाई हुन्छौँ, हो कि नै। त यो भयो पर्फर्मेन्स, बुझ्नुभयो। पर्फर्मेन्स पछि अर्को, त्यसपछि हामी के सोच्छौँ, त्यसपछि हेर्छौँ फिचर्स। फिचर्स हेर्छौँ, अर्को डाइमेन्सन फिचर्स। फिचर्स भनेको पर्फर्मेन्स त हेऱ्यौँ, बेसिक निड्स त हामीलाई फुलफिल गर्छ, त्यो बाहेक मानौँ बेसिक निड अनलाइन क्लासमा त समस्या आएन, युट्युब पनि हेर्न पर्ने हुन्छ कहिलेकाहीँ, युट्युबलाई सपोर्ट गर्छ कि गर्दैन, कहिलेकाहीँ तपाईँको सोसल मिडियाहरू पनि हामीले ओपन गर्छौँ, फेसबुकहरू है त, फेसबुक त्यसपछि भाइबर वाट्सएप प्रयोग गर्छौँ, त्यहाँनिर हामीलाई सपोर्ट गर्छ कि गर्दैन भने एक्स्ट्रा फिचर्समा पनि यसले सपोर्ट गरिरहेछ भने यो एक्स्ट्रा फिचर्स भयो। जे कामको लागि हामीले लिन्छौँ त्यो पर्फर्म गऱ्यो भने पर्फर्मेन्स भयो। एक्स्ट्रा फिचर छ कि छैन, जस्तै हामी मोबाइल प्रयोग, जस्तै कार किनिरहेको छौँ, कारमा चाहिँ तपाईँको एक्स्ट्रा फिचर छ कि छैन, त्यो एउटा हुन्छ नि। अगाडि कुनै कुनै कारमा तपाईँको त्यो के भन्छ, ब्याग हुन्छ नि, के भन्छ, एयर ब्याग होइन र, एयर ब्याग हुन्छ होइन र, सबै कारमा त हुँदैन नि एयर ब्याग, कि कसो? सन्तोषजी, सबै सबै ब्याग, सबै कारमा त एयर ब्याग हुँदैन। त अब एयर ब्याग छ कि छैन, त्यो एक्स्ट्रा त्यो फिचर्स छ कि छैन भन्ने कुरो हेर्छौँ। जस्तै इन्टरनेट प्रोभाइडरहरूले टेलिभिजनको एक्सेस प्रोभाइड गर्छ कि गर्दैन, त्यही कस्टमा, त्यो एक्स्ट्रा फिचर्स भयो। हामीले त त्यो टेलिभिजन हेर्नको लागि त लिइरहेको छैनौँ है, तर टेलिभिजन पनि फिचर्स भयो, एक्स्ट्रा एडिसनल फिचर्स भयो। इट रिफर्स टु, यो एउटा अर्को के हेर्छौँ डाइमेन्सन, इट रिफर्स टु एडिसनल प्रोडक्ट अर सर्भिस क्यापेबिलिटी बिसाइड द नर्मल पर्फर्मेन्स एक्सपेक्टेसन। हाम्रो नर्मल पर्फर्मेन्ट एक्सपेक्टेसन भन्दा केही अझै थप केही प्रोडक्टको क्यापेबिलिटी छ या छैन, त्यो पनि हेर्छौँ। त्यो पनि एउटा डाइमेन्सन भयो क्वालिटीको। कमन फिचर्स त हुन्छ नै, तर हामीले त्यो बाहेकको अरू पनि फिचर्स छ कि छैन भन्ने हेर्छौँ, त्यसलाई त्यो एउटा टपिक। अर्को डाइमेन्सन भयो फिचर्स। फिचर्स पछि अब फिचर्स पछि रिलायबिलिटी पनि हेर्छौँ। रिलायबिलिटी अर्को डाइमेन्सन कुन भयो त, पाँचौँ डाइमेन्सन, फिफ्थ डाइमेन्सन रिलायबिलिटी। रिलायबिलिटी भन्दाखेरि कस्तो भन्नुहोस् त, यो पनि क्वालिटीको डाइमेन्सन नै हो। हाउ अफन इट रिफ्लेक्ट्स ओभर हाउ अफन द प्रोडक्ट माल फङ्सनिङ अर फेलिङ विदिन ए स्पेसिफिक टाइम पिरियड। भनेपछि हामीले त सर्भिस लिएको छौँ डब्लु लिङ्कको, तर त्यो जुन 1 वर्षको अथवा 6 मन्थको हामीले सर्भिस लिएको छौँ अथवा 1 मन्थको सर्भिस लिएको छौँ, त्यो 1 मन्थको दौरान त्यो इन्टरभलमा बिचबिचमा यसले धोका दिन्छ कि, फङ्सनिङमा प्रब्लम आउँछ कि आउँदैन। त्यसले भन्छ होइन, फङ्सनिङमा प्रब्लम आए पनि प्रब्लम आउँदैन, त्यो चाहिँ हो कन्फर्म। कथम कदाचित कहिलेकाहीँ मात्र आउने हो, नभए तपाईँले सर्भिसमा प्रब्लम आउँदैन, हामी सेटिस्फाई हुन्छौँ, त्यो रिलायबिलिटी है त। त it is a dimension of quality reflects over how often product malfunctioning or failing within a specific time period, त्यो रिलायबल रिलायबिलिटी एङ्गलबाट हामी यसलाई क्वालिटीलाई एक्जामिन गर्छौँ है। अब ड्युरेबिलिटी पनि हेर्छौँ, ड्युरेबिलिटी कतिको टिकाउ छ, ड्युरेबल ड्युरेबिलिटी ड्युरेबिलिटी हेर्छौँ। इट इज अ लेन्थ, इट रिफ्लेक्ट्स on the length of product life, how long the product last, कहिलेसम्म यो यसको लाइफ कति हुन्छ त, यो कम्पनीको प्रोडक्टको लाइफ कति छ
है त? जति हामीले पे गरिरहेछौँ, कस्ट तिरिरहेछौँ, त्यो अनुसारले त्यसको लाइफ लेन्थ अफ प्रोडक्ट लाइफ त्यति पाइरहेछौँ कि छैनौँ, त्यता पनि त्यो एङ्गलबाट पनि हामीले प्रोडक्टको क्वालिटीलाई एसेस गर्छौँ। त्यसपछि सर्भिसेबिलिटीको कुरा पनि हेर्छौँ। सर्भिसेबिलिटी नम्बर 7 डाइमेन्सन के छ? सर्भिसेबिलिटी अर्थात् कहिलेकाहीँ प्रोडक्टमा अथवा सर्भिसमा प्रब्लम आउँछ, रिपेयर गर्नुपर्ने हुन्छ, सर्भिसमा समस्या आउनसक्छ, तर हामीले आवश्यक पर्न सक्छ। त्यस्तो अवस्थामा कति छिटो रेस्पोन्स आउँछ? हाउ इजी टु रिपेयर? हाउ इजी अ अ, हाउ इजी टु रिपेयर अर सर्भ द प्रोडक्ट अर सर्भिस? यो कुरा हामीले एसेस गर्छौँ, एक्जामिन गर्छौँ। यो पनि एक किसिमको डाइमेन्सन भयो सर्भिस। अथवा कष्टै लाग्यो भने कति सजिलो, कति कस्टली, कति डिफिकल्टली, कति इजिली चाहिँ सर्भिस अथवा प्रोडक्ट रिपेयर भइरहेको हुन्छ भन्ने कुरो पनि हामीले हेर्छौँ। सर्भिसेबिलिटी भयो। और वारेन्टी अथवा ग्यारेन्टी के छ त्यो पनि सर्भिसेबिलिटी अन्तर्गत नै पर्छ। त हेर्नुभयो सबै? यो बुझ्नुभयो? कतिवटा डाइमेन्सनबाट हामी हेर्नुहोस् त, लिस्टै गऱ्यौँ भने हामीले 1, 2, 3, 4, 5, 6, 7वटा डाइमेन्सन एङ्गलबाट लगभग अझै पनि छ, तर मूलभूत यही 4-7वटा डाइमेन्सनबाट हामीले हेर्छौँ। क्वालिटीलाई एक्जामिन गर्छौँ। डाइमेन्सन अफ क्वालिटी आर डिस्क्रिप्टर फ्याक्टर, यो सबै डिस्क्रिप्टर फ्याक्टर्सहरू छन् जुन चाहिँ हामीले एक्जामिन गर्छौँ। के को लागि? क्वालिटी डिटरमाइन गर्नको लागि, कुनै प्रोडक्टको र सर्भिसको क्वालिटी डिटरमाइनको लागि यी डिस्क्रिप्टर फ्याक्टरहरूलाई हामीले एक्जामिन गर्नुपर्ने हुन्छ। र यो एक्जामिन गर्दा सेटिस्फ्याक्ट्री रिप्लाई पायो भने क्वालिटी अथवा सर्भिसलाई गुड सर्भिस, क्वालिटी सर्भिस भन्छौँ, क्वालिटी प्रोडक्ट भन्छौँ। ल, ओभरअलमा बुझ्नुभयो यो? अब म कसरी सिस्टमेटिक लेख्छौँ त्यो कुराहरू फेरि डिस्प्ले गरिरहेको छु। यो बुझ्नुभयो सबैजनाले? भन्नुहोस् त। बुझ्यौँ सर, बुझ्यौँ। हो, ल अब हेर्नुहोस्, यो छ म्याथ पढाउने सरले थ्योरी पढाइरहेछ। अब तपाईँहरूले कतिको इन्ट्रेस्टिङ छ कि निन्द्रा लाग्छ अब मलाई थाहा भएन है सर। तपाईँहरूले एकचोटि मलाई रेस्पोन्स पनि दिनु पऱ्यो, सर यसरी गर्दा राम्रो हुन्छ कि भनेर। किनभने मैले जहिले नि यसरी स्टुडेन्टसँग इन्ट्रेक्सन गर्दा म्याथमेटिकल सब्जेक्ट लिएर मात्र आएको छु। एउटा मात्र यो हाम्रो प्रोडक्सन एन्ड अपरेसनमा पनि 50 लगभग 70% तपाईँको न्युमेरिकल नै छ, र त्यही 30%, 20-30% थ्योरी छ। र थ्योरी एक्सप्लेन गर्ने प्र्याक्टिस खास मसँग छैन, यो मेरो विकनेस होला। तपाईँहरूले चाहिँ मलाई रेस्पोन्स दिनु पऱ्यो कि यो कतिको कहाँ के गर्दा इम्प्रुभमेन्ट हुन्छ है। सन्तोषजी भन्नुहोस्, के छ अहिलेसम्म? बुझ्नुभयो मैले भनेको कि निन्द्रा लाग्यो? कि निन्द्रा लाग्यो? यो जुन अहिले तपाईँले हजुर राम्रो भइरहेछ एकदम। ल ठिक छ, भेरी गुड, थ्याङ्क यू। मैले अब कुन क्वेसनको आन्सर गर्दैछु अहिले? डिफाइन क्वालिटी, एक्सप्लेन इन डाइमेन्सन। त तपाईँले 5 मार्कमा सोधेको छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अघिको जुन क्वालिटीको डेफिनेसन एक आधी पेज हुन्छ र यो लिस्ट मात्र गरिदिनु होला। डाइमेन्सन आर दिस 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 दिस, है त? डाइमेन्सन यो छन् जसको एक्जामिन गरेर हामीले क्वालिटीलाई एसेस गर्छौँ, है त? डाइमेन्सन यिनीहरू छन्, यिनी डिस्क्रिप्टर फ्याक्टर हुन् जसको एक्जामिन गर्नुपर्छ के को लागि? क्वालिटी डिटरमाइन गर्नको लागि। ती डिस्क्रिप्टरहरू कुन कुन हुन्, ती डाइमेन्सनहरू कुन कुन हुन् त यो लिस्ट गरिदिनु होला फटाफट। 5 मार्कमा सोध्यो भने। 10 मार्कमा सोध्यो भने हरेकको 2-2 लाइन इक्जाम्पल सहित एक्सप्लेन गर्न सक्नुहुन्छ। ल अब कसरी लेख्ने म तपाईँलाई त्यो एकचोटि सेयर गरेर म यहाँ डिस्प्ले गरिरहेको छु। ल, सेयर गरिरहेको छु तपाईँहरूसँग। ल हेर्नुहोस् त। ल, यो डाइमेन्सन अहिले हामी अहिले एक्सप्लेन गऱ्यौँ। डाइमेन्सन अफ यो डाइमेन्सन अहिले हामीले एक्सप्लेन गऱ्यौँ। र डाइमेन्सन अफ सर्भिस क्वालिटी होइन, सर्भिस मात्र होइन, सर्भिस एन्ड प्रोडक्ट क्वालिटी लेख्नु होला जुनसुकै। डाइमेन्सन अफ अ क्वालिटी, सर्भिस मात्र होइन, जुनसुकै क्वालिटी। डाइमेन्सन अफ क्वालिटी, द डाइमेन्सन अफ क्वालिटी हेर्नुहोस् त। डाइमेन्सन अफ क्वालिटी आर द डिस्क्रिप्टर फ्याक्टर द्याट मस्ट एक्जामिन्ड, है,
to determine the quality of product or service, which are performance. Performance is important dimension. It is the most basic dimension, most basic consumer's requirement from the product or service. It relates to quality of the fundamental purpose for which product is purchased. Will the product or service do intended work भनेपछि डाइमेन्सन यो पर्फर्मेन्स भन्नु हेर्नु भनेको पर्फर्मेन्सलाई एक्जामिनेसन गर्नु भनेको हामीले के खोज्नु हो यो प्रोडक्टले जुन हामीले जुन काम प्रयोजनको लागि हामीले प्रोडक्ट अथवा सर्भिस लिइरहेछौँ पे गरिरहेछौँ त्यसको लागि पर्चेज गरेको छौँ त्यो राम्ररी काम गर्छ या गर्दैन हामी सेटिस्फाई छौँ कि छैनौँ भन्ने कुरो खोज्नु नै पर्फर्मेन्स हो हेर्नुहोस् त्यो एक्जामिन गर्नु फिचर्स भनेको जुन पर्फर्मेन्स दिइरहेछ जुन बेसिक निड्स छ जुन नर्मल बेसिक निड्स छ त्योभन्दा बाहेकको एडिसनल फिचर्स क्यापेबिलिटी छ कि छैन यो प्रोडक्ट र सर्भिसको क्यापेबिलिटी छ भने एक्स्ट्रा फिचर छ भने यो एङ्गलबाट पनि हामीले हेर्छौँ बुझ्नुभयो जस्तै यहाँ दिएको छ इट रिफर्स टु एडिसनल प्रोडक्ट अर सर्भिस क्यापेबिलिटी बिसाइड द नर्मल पर्फर्मेन्स एक्सपेक्टेसन नर्मल पर्फर्मेन्स एक्सपेक्टेसनभन्दा अन्य अझै छ त केही क्यापेबिलिटी यो प्रोडक्टको अथवा सर्भिसको भन्ने खोज्छौँ कमन फिचर मे बी प्रेजेन्ट इन अल प्रोडक्ट कमन फिचर त सबै प्रोडक्टमा हुन्छ जस्तै मोबाइल किन्यो भने कमन प्रोडक्ट फिचर त सबैमा हुन्छ हाउएभर अदर फिचर्स विल ओन्ली एभाइलेबल इन क्वालिटी प्रोडक्ट ल त यो इक्जाम्पल मैले तल दिएको छु यसमा क्वेसनको के हामीले क्वेसन एराइज गरिरहेको हुन्छौँ फिचर्स अन्तर्गत वाट डज द प्रोडक्ट डु बिसाइड बिसाइड द नर्मल नर्मल बिसाइड द नर्मल के अरे नर्मल एक्सपेक्टेसन नर्मल पर्फर्मेन्स एक्सपेक्टेसन रिलायबिलिटी रिलायबिलिटी भनेको जुन ड्युरेसनमा हामीले जुन सर्भिसको ड्युरेसन लिएको छ त्यो ड्युरेसनभित्रमा त्यसको कति फङ्सनिङ अथवा माल फङ्सनिङ अथवा फेलिङ भइरहेको हुन्छ त्यसको फ्रिक्वेन्सी कस्तो छ फेलिङ हुने माल फङ्सनिङ हुने फेलिङ हुने फ्रिक्वेन्सी कस्तो छ है त्यो कुरालाई रिफ्लेक्ट गर्छ रिलायबिलिटीले ड्युरेबिलिटी भनेको हाउ लङ इट वर्क्स हाउ लङ द प्रोडक्ट लास्ट लेन्थ प्रोडक्ट लाइफको कुरा गर्छ ड्युरेबिलिटी अर्को डाइमेन्सन भयो यसै गरी सर्भिसेबिलिटी यो पनि मैले अघि नै एक्सप्लेन गरिसकेँ सर्भिसेबिलिटी भनेको इट इज रिलेटेड टु हाउ इजी द रिपेयर प्रोडक्ट प्रोडक्ट जुन हामीले पर्चेज गरेको छौँ त्यो कति सजिलो तरिकाले रिपेयर हुन्छ कति डिफिकल्ट तरिकाले रिपेयर हुन्छ कति कस्टली छ रिपेयर गर्दा सर्भिस प्रोभाइड गर्दा अथवा सर्भिस रिपेयर गर्दा कतिको सजिलो कतिको गाह्रो छ यी कुराहरू हामीले खोज्ने गर्छौँ यो अर्को डाइमेन्सन भयो एस्थेटिक्स भनेको लुक्स कस्तो छ एपियरेन्स कस्तो छ इट रिफर्स टु द एपियरेन्स अफ द प्रोडक्ट इट रिफ्लेक्ट्स ओभर वाट डज द प्रोडक्ट लुक लाइक प्रोडक्ट कस्तो देखिन्छ सर्भिस कस्तो छ एपियरेन्स कस्तो छ सर्भिसको लुक्स कस्तो लुक्सको छ प्रोडक्ट भन्ने कुरो हामीले हेर्छौँ जसलाई एस्थेटिक्स भनिन्छ र अर्को छ पर्सिभ्ड क्वालिटी भनेको कम्पनी कस्तो रिपुटेसन छ जुन कम्पनीको हामीले प्रोडक्ट पर्चेज गरिरहेछौँ पे गरिरहेछौँ जुन सर्भिस लिइरहेछौँ त्यो कम्पनी कतिको रिप्युटेड छ त्यो एङ्गलबाट पनि हेर्छौँ यो सबै डिस्क्रिप्टर भए यी डिस्क्रिप्टरहरूको एक्जामिन गरेर हामीले क्वालिटी असाइन गर्छौँ क्वालिटी एक्जामिन गर्छौँ र जसलाई हामीले के भन्छौँ डाइमेन्सन अफ क्वालिटी ल सबैजनाले बुझ्नुभयो यो त यो म तपाईँहरूले जुन मैले थ्योरी नोट्स छ त्यो सबै म पठाइदिन्छु तपाईँहरूलाई सेन्ड गरिदिन्छु क्लासमा यो आज क्लासको इन्डमा म सेन्ड गरिदिन्छु त्यसलाई यसै तरिकाले क्वेसन लेख्नु होला र क्वेसनको आन्सर यसरी नोट गरेर लेख्नु होला र यो चाहिँ जुन जुन इक्जाममा मैले इक्जाममा बढी सम्भावित क्वेसन बढी सम्भावना भएको अर्थात् इक्जाममा आउन सक्ने सम्भावना बढी भएको क्वेसनलाई अलिकति डिटेलमा डिस्क्राइब गरिदिन्छु बाँकी चाहिँ तपाईँहरूले अझै रेफरेन्स बुकहरू पढ्नु होला क्वालिटीको बेसिक कन्सेप्टको लागि तर म अलिकति एक्जामिनेसनलाई फोकस गरेर बढी फोकस गर्छु म है त ल त आजलाई हामी क्लास यहीँ इन्ड गर्छौँ हुन्छ अब नेक्स्ट क्लासमा यही क्वालिटीकै थ्योरिटिकल कन्सेप्ट नै कन्टिन्यू गर्छौँ हस् त